हेलो एभ्रिवान, तपाईँहरूको लागि आज मैले कन्टेन्ट ल्याएको छु। सिएमडीको प्रयोग गरेर डेस्कटप अन्तर्गत फोल्डरहरू कसरी क्रिएट गर्ने, फोल्डरको नाम कसरी क्रिएट गर्ने, फोल्डरभित्र सब फोल्डर कसरी बनाउने, क्रिएट गरेको फोल्डरलाई कसरी डिलिट गर्ने, फाइलहरू कसरी क्रिएट गर्ने र त्यो क्रिएट गरेको फाइललाई कसरी डिलिट गर्ने भन्ने कन्टेन्टहरू मैले ल्याएको छु। यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। त्यसको लागि चाहिँ सिएमडी कमान्डमा जान चाहन्छु। सिएमडी कमान्डमा जानको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा विन्डोजसँग आर बटन प्रेस गर्ने। विन्डोजसँग आर बटन प्रेस गर्ने काम गर्छौँ भने यहाँ सर्च बार आउँछ। सर्च बारमा हामीले टाइप गर्नु पर्यो सिएमडी। यदि टाइप गरेर हामीले ओके गर्नुपर्ने हुन्छ। हामीले ओके गर्ने काम गर्छौँ भने यहाँ हेर्नुहोस् त सिएमडी कमान्ड आइसकेको छ। सिएमडी कमान्ड यो हो, यो इन्टरफेस सो गर्छ सिएमडी कमान्डले। अब यहाँ हेर्नुहोस् है त, डेस्कटप अन्तर्गत म तपाईँहरूलाई फोल्डरहरू क्रिएट गरेर देखाउन चाहन्छु। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसमा सिएमडी कमान्डको लागि चाहिँ हामीले डेस्कटपको डाइरेक्टरीमा जानु पर्यो भन्नुभयो। डेस्कटपको लोकेसनमा जानुपर्ने हुन्छ। डेस्कटपको लोकेसनमा जानको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ कमान्ड दिनुपर्ने हुन्छ। कमान्ड गर्नको लागि चाहिँ हामीले सिडी डेस्कटप भनेर टाइप गर्नु पर्यो। सिडी डेस्कटप भन्नुपर्दा के रह्यो त भन्दाखेरि यसमा चेन्ज डाइरेक्टरी भन्ने कुरा हुन्छ। अब डाइरेक्टली सी ड्राइभबाट चाहिँ अब डेस्कटपमा जम्प गर्ने काम हुन्छ। जस्तै हेर्नुहोस् है, त इन्टर गरेँ, यहाँ हेर्नुहोस् त डेस्कटप भनेर लेखेको छ। अब हामीलाई यहाँ हेर्नुहोस् त डेस्कटप अन्तर्गत हामीलाई नयाँ फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। डेस्कटप अन्तर्गत नयाँ फोल्डर क्रिएट गर्ने हो भने त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि यसमा नयाँ कुनै पनि डाटा बनाउन चाहन्छौँ भने त्यसको लागि चाहिँ हामीले के कमान्ड दिनुपर्ने हुन्छ। कमान्ड दिनको लागि चाहिँ एमडी भनेको चाहिँ मेक डाइरेक्टरी। एमडी गर्ने काम गरिसकेपछि यसमा हामीले चाहिँ स्पेस दिने काम गरिसकेपछि यसमा हामीले क्रिएट गर्नु चाहेको फोल्डरको नाम हामीले क्रिएट गर्नु पर्यो। फोल्डरको नाम हामीले क्रिएट गर्ने हुँदाखेरि के हुन्छ, जस्तै मान्नुहोस् सुरज इन्टर गरेँ। मैले सुरज नाम लेखेर मैले इन्टर गर्ने काम गर्छु भने सुरज नामको एउटा फोल्डर क्रिएट भइ नै सकेको छ। होइन, मलाई के गर्नु पर्यो त भन्दाखेरि एकैचोटिमा दुई वा दुईभन्दा बढी फोल्डर क्रिएट गर्नु पर्यो मलाई है। होइन, मलाई के गर्नु पर्यो त एकैचोटिमा दुई वा दुईभन्दा बढी फोल्डर क्रिएट गर्नु पर्यो। त्यो हो भने हामीले त्यो पनि गर्न सक्छौँ। दुई वा दुईभन्दा बढी फोल्डर क्रिएट गर्न चाहन्छौँ भने त्यसको लागि हामीले के गर्ने त भन्दाखेरि एमडी टाइप गर्ने, फोल्डरको नाम के दिनु पर्यो, त्यसपछि एमडी टाइप गर्ने, त्यसपछि फोल्डरको नाम दिने। जस्तै मैले पूर्ण दिएँ, अमिर दिएँ, धीरेन दिएँ। हेर्नुहोस् है त, यो मैले दुई वा दुईभन्दा बढी वर्ड राखिदिएको छु स्पेस दिँदै। अब यसको थ्रुबाट चाहिँ के हुन्छ त भन्दाखेरि दुई वा दुईभन्दा बढी नाम के हुन्छ त यहाँ क्रिएट भइदिन्छ फोल्डर। हेर्नुहोस् त फोल्डर क्रिएट भएको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसमा दुई वा दुईभन्दा बढी फोल्डर हामीले क्रिएट गर्न सक्छौँ। होइन, मैले के गरेँ त भन्दाखेरि यसमा तिनवटा वर्ड राखेँ, तिनवटा फोल्डर भयो। होइन, दुई वा दुईभन्दा बढी वर्डको चाहिँ फोल्डर मलाई एउटै हुने बनाउनु पर्यो। अब कसरी गर्ने त्यो पनि मलाई चाहियो। त्यो भने हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि एमडी टाइप गर्ने, डबल इन्भर्टेड कमाभित्र दुई वा दुईभन्दा बढी वर्डको फाइल दिने। जस्तै मानौँ मैले पियुआरएनए पूर्ण एएमएनजी तामाङ नाम राख्थेँ भयो। यहाँ चाहिँ डबल इन्भर्टेड कमाभित्र मैले दुईवटा वर्डलाई राख्ने काम गरेँ वा धेरै वर्डलाई पनि राख्ने काम गर्छु भने त्यो सबै वर्डको चाहिँ एउटा मात्र के भन्छ त भन्दाखेरि फोल्डर भन्छ। जस्तै मानौँ मैले इन्टर गर्ने काम गरेँ, यहाँ गएर हामीले हेर्ने काम गर्छौँ भने हेर्नुहोस् त पूर्ण तामाङ भनेर देखाइएको छ। यसरी चाहिँ हामीले दुई वा दुईभन्दा बढी वर्डको फोल्डर पनि बनाउन सक्छौँ वा दुई वा दुईभन्दा बढी वर्डको एउटै फोल्डर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बनाउन सक्छौँ। मैले फोल्डर क्रिएट गर्ने काम गरेँ। मैले त्यो क्रिएट गरेको फोल्डरको नाम कसरी चेन्ज गर्ने भन्ने कुरा पनि तपाईँलाई लाग्यो होला। अब फोल्डरको नाम तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले के गर्ने त भन्दाखेरि त्यसमा हामीले यो क्रिएट गरेको मध्ये कुन नामको फोल्डरको नाम चेन्ज गर्ने त त्यो चाहिँ हामीले क्रिएट गर्नु पर्यो। जस्तै मानौँ यो धेरै नाम गरेको फोल्डरलाई चाहिँ मलाई अनिल राखिदिनु पर्यो, त्यस्तो हुनु पर्यो। पहिला हामीले कुन फोल्डरको नाम चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। जस्तै मानौँ धेरै। अब मैले के गरेँ त भन्दाखेरि सिएमडीमा जाने काम गरेँ। सिएमडीमा जाने काम गर्छु भने यसमा चाहिँ मैले के गर्ने त भन्दाखेरि फोल्डरको नाम चेन्ज गर्ने हुँदा हामीले कमान्ड दिनुपर्ने हुन्छ। कमान्ड दिनको लागि आरएन कमान्डले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि फोल्डरको नाम हामी चेन्ज गर्न सक्छौँ। जस्तै स्पेस दिने काम गर्ने, रेन दिएर अब मलाई कुन फोल्डरको नाम चेन्ज गर्ने पहिला त्यो फोल्डरको नाम दिनु पर्यो धेरै। अब यो फोल्डरको हामीले नाम चेन्ज गर्ने हुँदाखेरि के छ, पुरानो फोल्डरको नाम जुन फोल्डरको नाम चेन्ज गर्ने त्यो फोल्डरको नाम दिएर स्पेस दिएर फेरि नयाँ फोल्डरको नाम दिनु पर्यो। जस्तै मानौँ अनिल, अनि यति दिएर हामीले इन्टर मात्रै गर्ने काम गर्छौँ भने यहाँ गएर हामीले हेर्ने काम गर्छौँ धेरैको सट्टामा अनिल भइहाल्छ।
के भयो अनिल भयो नि त। यसरी चाहिँ हामीले फोल्डरको नाम चेन्ज गर्न सक्छौँ। होइन फोल्डरको नाम चेन्ज गरेँ ल ठिक छ, मैले क्रिएट गरेको फोल्डर अब मलाई चाहिएन, मलाई कुनै फोल्डर डिलिटै गर्नु पऱ्यो त्यो बेला हामीले कुनै पनि फोल्डर क्रिएट गर्ने काम गर्छौँ। क्रिएट गरिसकेपछि त्यसमा डिलिट गर्न चाहन्छौँ भने त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ यसको लागि पनि डाइरेक्टली हामीले कमान्ड दिनुपर्ने हुन्छ। यसको लागि पनि हामीले कमान्ड दिन चाहन्छौँ भने डी, यसको लागि चाहिँ के गर्नु पऱ्यो त हामीले आरडी भनेर दिनु पऱ्यो। आरडी भनेको रिमुभ डाइरेक्टरी। हामीले कुनै पनि फोल्डर क्रिएट गर्छौँ भने क्रिएट गरेको फोल्डरलाई डिलिट गर्नुको लागि यो कमान्डलाई दिनै पर्ने हुन्छ। आरडी दिने काम गरिसकेपछि यसमा स्पेस। अब आरडी त दिने काम गर्यो, अब कुन नामलाई चाहिँ हामीले रिमुभ गर्ने, कुन नामलाई चाहिँ हामीले डिलिट गर्ने त्यो हामीलाई चाहियो नि त। जस्तै यहाँमध्ये मलाई यो पूर्ण नाम गरेको फोल्डर चाहिएन, त्यो भने हामीले के गर्न सक्छौँ भने सिएमडीमा जाने, सिएमडीमा जाने काम गरिसकेपछि के छ युआरएन पूर्ण लेखेर इन्टर मात्र गर्ने काम गर्नु। इन्टर मात्र गर्ने काम गर्छौँ भने यहाँ हेर्नुहोस् त पूर्ण नाम गरेको फोल्डर छ त छैन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि के छ फोल्डरलाई डिलिट गर्न सक्छौँ। अनि हेर्नुहोस् त हामीले फोल्डर क्रिएट पनि गर्ने काम गऱ्यो, फोल्डरलाई डिलिट गर्ने पनि काम गऱ्यो। होइन मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फोल्डरभित्र पनि फोल्डर बनाइदिनु पऱ्यो क्या। त्यो हो भने त्यसको लागि चाहिँ हामीले के गर्ने भन्ने कुरा छ है। फोल्डरभित्र पनि फोल्डर हामीले क्रिएट गर्ने हुँदा त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि त्यसमा हामीले जुन फोल्डरभित्र फोल्डर बनाउन चाहन्छौँ त्यो फोल्डरभित्र हामीले जम्प गरेर जानु पऱ्यो। जस्तै हेर्नुहोस् यहाँ डेस्कटप भनेर दिएको छ, हामी कुनै पनि लोकेसनमा जाने काम गरेर चाहिँ डाइरेक्टली डेस्कटपमा छ भनेपछि अब हामीलाई के गर्नु पऱ्यो भन्दा जस्तो अनिल नाम गरेको फोल्डर वा त्यो अमिर नाम गरेको फोल्डरमा हामीलाई नयाँ फोल्डर क्रिएट गर्नु पऱ्यो भित्र। त्यसो हो भने पहिला मैले के गर्नु पऱ्यो त्यो फोल्डरभित्र जम्प गर्नु पऱ्यो। फोल्डरभित्र जम्प गर्न चाहन्छ भने त्यसको लागि चाहिँ हामीले सिडी चेन्ज डाइरेक्टरी डेस्कटपबाट फोल्डरमा जानु पऱ्यो भन्ने कुरा हो। जस्तै म चाहिँ अनिल नाम गरेको फोल्डरभित्र जान्छु, हेर्नुहोस् यहाँ अनिल आयो। यो अनिल नाम गरेको फोल्डर आउने काम भइसकेपछि यसमा अब मलाई यहाँ के गर्नु पऱ्यो भने अब अनिलभित्र नयाँ फोल्डर बनाउनु पऱ्यो। नयाँ फोल्डर वा नयाँ फोल्डर बनाउन चाहन्छौँ भने त्यसको लागि चाहिँ हामीले मेक डाइरेक्टरीबाट कमान्ड दिनु पऱ्यो, जुन कुरा मैले यहाँ माथि सिकाइसकेको छु। जस्तै एमडी गर्ने एमडी गर्ने स्पेस एमडी गर्ने काम गरिसकेपछि त्यसमा त्यो कुन नामको फोल्डर क्रिएट गर्ने दिनु पऱ्यो। जस्तै मैले इन्टर गर्ने काम गरेँ, अब मलाई के गर्नु पऱ्यो यहाँ गएर हेर्नु पऱ्यो। जस्तै अनिल नाम गरेको फोल्डर थियो, हेर्नुहोस् त ड्रोन भयो। अब हामी के गर्यौँ त भन्दाखेरि त्यसमा अहिले भर्खर यो एउटा हामी डेस्कटपबाट डाइरेक्टली हामीले के गर्यौँ त भन्दाखेरि त्यसमा अनिलमा हामीले जम्प गरेर जाने काम गऱ्यौँ। अनिलमा जम्प गरेर जाने काम गऱ्यो। अब मलाई के गर्नु पऱ्यो अनिलबाट फेरि ब्याक हुनु पऱ्यो, डेस्कटपमै आउनु पऱ्यो। डेस्कटपमा आउन चाहन्छौँ भने सिडी दुईचोटि डट डट दिएर चाहिँ हामीले के गर्ने त इन्टर मात्र गर्ने काम गर्छौँ भने डेस्कटपमा हामी आउँछौँ। यति काम गर्न सकिन्छ होला। यति काम गर्नुको साथसाथै हामीले अझै के पनि गर्न सक्छौँ भने हामीले डेस्कटप कम्प्युटर अन्तर्गत भएर सिएमडीको प्रयोग गरेर हामीले फाइलहरू पनि क्रिएट गर्न सक्छौँ। हामीले फाइल क्रिएट गर्न चाहन्छौँ भने त्यसको लागि चाहिँ हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि पहिला हामीसँग फाइल बनेको हाम्रो कुनै पनि फाइल डेस्कटपमा छ कि छैन भन्ने कुरा, कुनै पनि फाइल छैन। होइन मलाई फाइल बनाउनु पऱ्यो, त्यो हो भने मैले के गर्न सक्छु भने त्यसको लागि चाहिँ यहाँ बस्ने फाइलको लागि चाहिँ हामीले यसमा कमान्ड दिनुपर्ने हुन्छ। फाइलको लागि कमान्ड दिनुको लागि कपी कम भन्ने दिइसकेपछि यसमा अब हामीले फाइलको नाम दिनुपर्ने हुन्छ। फाइलको नाम दिनुको लागि मैले के राखेँ त भन्दाखेरि यसमा अमर राख्ने काम गरेँ। अमर मात्र राखेर हुँदैन, यसको लागि चाहिँ हामीले एउटा एक्सटेन्सन नेम दिनुपर्ने हुन्छ .txt एक्सटेन्सन नेम दिने। मैले इन्टर गर्ने काम गरेँ। यहाँ चाहिँ हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ केही प्याराग्राफहरू राख्न सक्छौँ। प्याराग्राफ राख्न चाहन्छौँ भने जस्तै मानौँ मैले यहाँ राख्ने काम गरेँ माई नेम इज अमर तामाङ, लाइनलाई ब्रेक गरेँ, इन्टर प्रेस गरेर आई लिभ इन सर्लाही लालबन्दी। हेर्नुहोस् है त यो मैले एउटा फाइल बनाएँ। फाइलको रूपमा मैले केही प्याराग्राफ पनि बनाउने काम गरेँ। मलाई यति नै चाहिएको ल मानौँ, यति नै चाहिएको हो भने हामीले फेरि यसलाई के गर्न सक्छौँ त भन्दाखेरि यसमा यसलाई इन्डिङ गर्नलाई कन्ट्रोलसँग जेड प्रेस गरिदिने अनि इन्टर, सक्यो, हाम्रो फाइल बन्यो भन्ने कुरा हो। मलाई हेर्नु पर्यो त्यसको लागि जस्तै यहाँ हेर्नुहोस् त डेस्कटपमा हाम्रो फाइल बनि नै सकेको छ। हेर्नुहोस् त अमर, मलाई हेर्नु पर्यो के लेखेको छु, तपाईँले क्लिक गर्ने, हेर्नुहोस् त के लेखेको रहेछ हामीले माई नेम इज अमर तामाङ, आई लिभ इन सर्लाही लालबन्दी। हेर्नुहोस् त यसरी चाहिँ हामीले के गर्न सक्छौँ त फाइल क्रिएट गर्न सक्छौँ। होइन मैले फाइल क्रिएट गर्ने काम चाहिँ गरेँ,
अब क्रिएट गरेको फाइल मलाई अब चाहिएन, मलाई के गर्नु पऱ्यो त भन्दाखेरि रिमुभ गर्नु पऱ्यो। क्रिएट गरेको फाइललाई रिमुभ गर्न चाहन्छ भने त्यसको लागि हामीले फेरि कमान्ड दिनुपर्ने हुन्छ। यो माथि हामीले फोल्डरलाई डिलिट गर्ने कमान्ड दिए जस्तै गरी फाइललाई डिलिट गर्ने कमान्ड दिनुपर्ने हुन्छ। फाइललाई डिलिट गर्ने कमान्ड फोल्डरलाई डिलिट गरेको कमान्डसँग एकदम म्याचेबल छैन, हामीले अर्कै राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फाइललाई डिलिट गर्नुको लागि हामीले के गर्ने त भन्दाखेरि के छ del कमान्ड हालिदिनु पर्यो। त्यसपछि फाइलको नाम हामीले यहाँ के राख्ने काम गरिरहेको छौँ त भन्दाखेरि के छ amar.txt त्यही राखिदिनु पर्यो। amar.txt यति राखेर चाहिँ हामीले इन्टर मात्र गर्ने काम गर्छ भने हाम्रो फाइल पनि डिलिट हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि cmd को प्रयोग गरेर फोल्डर क्रिएट गर्न सक्छौँ, फोल्डरको नेम चेन्ज गर्न सक्छौँ, फोल्डरलाई डिलिट गर्न सक्छौँ, फोल्डरभित्र पनि फोल्डर क्रिएट गर्न सक्छौँ। त्यसै गरी हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि फाइल क्रिएट गर्न सक्छौँ, फाइललाई हामीले डिलिट गर्न पनि सक्छौँ। यति भन्दै तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने आगामी दिनहरूमा मैले हालेको भिडियो तपाईँहरू पाउन चाहनुहुन्छ भने त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।